बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा अर्को महिना हुने भनिएको एसईई र कक्षा 12 को परीक्षा बारे राष्ट्रिय परीक्षा बोर्ड अझै अनिर्णित। अब यो महिनाको अन्तिमतिर हेर्छौँ, त्यहाँसम्म कृषि आउँछ, त्यसपछि निर्णय गरिन्छ। अहिले निर्णय गर्दा बाँकी के हुने भन्ने गर्नुपर्छ नि त। अनि राति कति बेला पनि लिपि फेरि गए तोकेको नाकाभन्दा अन्य नाकाबाट पनि आउने कुरा चाहिँ बारम्बार सुनिन्छ। भारतबाट आइरहेका नेपालीहरूको व्यवस्थापनबारे कैलालीका प्रमुख जिल्ला अधिकारी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी राष्ट्रपतिद्वारा 70% वयस्कहरूलाई जुलाई 4 भित्र खोप लगाइसक्ने योजना सार्वजनिक। तर सुरुमा आजका प्रमुख विश्व समाचार फडिन र दाहालबाट सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले जुलाई 4 को स्वतन्त्रता दिवस अघि कम्तीमा 70% वयस्क अमेरिकीहरूले कोभिड-19 विरुद्धको पहिलो खोप लिइसकेको आफूले हेर्न चाहेको बताएका छन्। अमेरिकाको वयस्क जनसङ्ख्याको 56% भन्दा बढीले पहिलो खोप लिएका छन्। राष्ट्रपति बाइडेनले पछिल्लो दिनमा खोप लगाउनेको सङ्ख्या घटेको भए पनि लक्ष्य पूरा हुने दिशामै रहेको बताए। हामीले अपेक्षा गरे जस्तै खोप लगाउने गतिमा कमी आएको छ। बहुसङ्ख्यक अमेरिकी वयस्कहरूले पहिलो मात्रा लिइसकेका छन्, तर अझै पनि हामी 10 लाख अमेरिकीहरूलाई दैनिक खोप उपलब्ध गराउँदै आएका छौँ। पछिल्लो 10 दिनमा 10 मध्ये 1 अमेरिकी वयस्कले खोप लगाइरहेका छन्। राष्ट्रपति बाइडेन उनले अपेक्षा गरे अनुरूप नियामक निकायहरूले अनुमति दिएको अवस्थामा 12 देखि 15 वर्ष बीचका बालबालिकालाई खोप उपलब्ध गराउने हजारौं केन्द्रहरू तयार अवस्थामा रहेको पनि जनाएका छन्। एकजना अश्वेत पुरुष जर्ज फ्लोइडको हत्या गरेको भन्दै दोषी ठहर गरिएका अमेरिकाको मिनियापोलिसका एकजना श्वेत पूर्व प्रहरी अधिकारीले नयाँ अभियोजनको माग गरेका छन्। डेरेक सेभिनका वकिलहरूले अदालतमा अभियोजक र जुरीका सदस्यहरूले उपयुक्त व्यवहार नगरेको आरोप लगाए। गएको वर्षको मे महिनामा जर्ज फ्लोइडको मृत्यु भएपछि त्यसले जातीय विभेद र प्रहरी दमन विरुद्ध विश्वव्यापी विरोध निम्त्याएको थियो। ब्राजिलका पूर्व स्वास्थ्य मन्त्रीले संसदको एउटा अनुसन्धान निकायलाई राष्ट्रपति जैर बोल्सोनारोले कोरोना भाइरस विरुद्धको उनको विज्ञान विरोधी प्रतिक्रियाले 10,000 मानिसहरूको ज्यान जोखिममा पारिरहेको भन्ने चेतावनी पटक पटक बेवास्ता गरेको बताएका छन्। डाक्टर लुइस म्यान्डेटाले अर्थतन्त्रलाई नोक्सान नपुर्याई हर्ड इम्युनिटी अर्थात् ठुलो जनसङ्ख्यामा रोग प्रतिरोधी क्षमता विकास गर्न सकिने भन्ने धारणा राख्ने सल्लाहकारका भनाई राष्ट्रपतिले सुनेको बताए। म्यान्डेटाले 15 महिना स्वास्थ्य मन्त्रालय सम्हालेका थिए। विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा रहेका पर्वतारोही र अधिकारीहरूले त्यहाँ आफूहरूले कोभिड-19 सङ्क्रमणका लक्षण र घटना बढिरहेको पाएको बताएका छन्। उनीहरूका अनुसार राजधानी काठमाडौँका अस्पतालहरूबाट 17 जनामा कोभिड पुष्टि भएका विवरण प्राप्त भएको छ। अवस्था यस्तै रहे सङ्क्रमण गम्भीर रूपमा फैलन सक्ने उनीहरूले चेतावनी दिएका छन्। तर सरकारी अधिकारीले आधार शिविरमा कोरोना भाइरस सङ्क्रमण देखा परेका बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। र इङ्ग्लिस फुटबल क्लब म्यान्चेस्टर सिटी इतिहासमै पहिलोपटक युरोपियन च्याम्पियन्स लिगको फाइनलमा पुगेको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। आगामी महिना गर्ने भनिएका एसईई र कक्षा 12 को परीक्षा तोकिएकै समयमा गर्ने नगर्ने विषयबारे राष्ट्रिय परीक्षा बोर्ड अझै अनिर्णित देखिन्छ। प्रश्नपत्र तयार पार्ने र परीक्षा केन्द्र छनौट गर्ने जस्ता आन्तरिक तयारीका काम जारी रहे पनि कोरोना भाइरस संक्रमणको अवस्था हेरेर परीक्षा हुने नहुने विषयबारे यो महिनाको अन्त्यसम्ममा टुङ्गोमा पुग्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षको भनाइ छ। शिक्षा मन्त्रालयले परिस्थिति हेरेर परीक्षा बोर्डलाई प्रस्ताव ल्याउन भनिएको र त्यसकै आधारमा निर्णय लिइने जानकारी दिएको छ। सुनौ नेत्र केसीको रिपोर्ट। गत वर्ष कोरोना भाइरसको संक्रमणका कारण पठन पाठन प्रभावित भएपछि चैत्र महिनामा सकिने शैक्षिक सत्रलाई जेठ अन्तिमसम्म लम्ब्याइएको थियो। परीक्षा बोर्डले पनि त्यसै अनुसार एसईई परीक्षा जेठ 12 गतेदेखि र कक्षा 12 को परीक्षा 26 गतेदेखि सुरु गर्ने तालिका बनाएको थियो। तर हाल कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सबै विद्यालय बन्द गरिएका छन्। पछिल्ला दिनमा संक्रमण झनै बढ्दै गएको भन्दै झण्डै 4 दर्जन जिल्लामा निषेधाज्ञा नै जारी गरिएका छन्। वैकल्पिक माध्यमबाट पठन पाठन त जारी छ, तर परीक्षा के हुन्छ भन्ने अन्यल
कायमै छ। परीक्षाका बारेमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल भन्छन्, अब यो महिनाको अन्तिमतिर हेर्छौँ, त्यहाँसम्म कृषि आउँछ, त्यसपछि निर्णय लिन्छ। अब अहिले निर्णय गर्दा बाँकी के हुने भन्ने निर्णय गर्नुपर्छ नि त। त्यो महिनाको अन्तिमसम्म जाँदा कोरोनाको ट्रेन कस्तो हुन्छ, त्यस कारण त्यो महिनाको अन्तिममा हामी निर्णय गर्छौँ। गत वर्ष कोरोना भाइरसको संक्रमणका कारण एसई परीक्षा हुन नसकेपछि विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गरिएको थियो भने कक्षा 12 को परीक्षा संक्रमण केही कम भएपछि गरिएको थियो। परीक्षा बोर्डले परीक्षाका लागि गर्नुपर्ने आवश्यक तयारी भने जारी राखेको बोर्डका अध्यक्ष पौडेलले बताए। नियमित काम त भइरहेको छ, सबै कामहरू भइरहेको छ। त्यो हाम्रो तयारीमा कुनै अवरोध छैन। तयारी अनुसार काम हुन सक्ने कि नसक्ने, नभए कहिले हुने, कसरी हुने आदि तयारी कुरा कोरोनाको ट्रेन कस्तो आउँछ अनुसारले हामी निर्णय गर्छौँ। आइतबार शिक्षा मन्त्रालयका सचिवको अध्यक्षतामा रहेको राष्ट्रिय परीक्षा बोर्डको सुरक्षा समितिको बैठक बसेको र उक्त बैठकमा परीक्षाका बारेमा छलफल भएको बताइएको छ। मन्त्रालयका सचिव रामप्रसाद थपेलियाले केही पर सार्ने वा वैकल्पिक विधिबाट गर्ने भन्ने बारेमा स्थिति हेरेर परीक्षा बोर्डले प्रस्ताव ल्याउने र त्यसका आधारमा निर्णय लिने बताएका छन्। परीक्षा नभएसम्म विद्यालयहरूलाई वैकल्पिक माध्यमबाट पढाउने काम भने जारी राख्न भनिएको उनले बताए। हाल टेलिभिजन, इन्टरनेट र रेडियोका माध्यमबाट पढाइ जारी राखिए पनि यस्तो साधनको पहुँच सबै विद्यार्थीसँग नभएको स्वयं सरकारी अधिकारीहरूले स्वीकार गर्दै आएका छन्। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै विभिन्न नाका हुँदै नेपाल फर्किनेहरूको चाप बढेको विवरणहरू सार्वजनिक भइरहेका छन्। हाल सरकारले भारतसँगको 13 वटा नाकाहरू मात्रै नेपाल प्रवेशका लागि खुला गरेको छ। भारतसँग धेरै आवत जावत हुने नाकाहरूमध्ये एउटा कैलालीको गौरीफन्टा नाका पनि हो। जिल्लामा निषेधाज्ञा जारी गरिएको अवस्थामा नाकामा आइपुगेका नेपालीहरूको अवस्था र व्यवस्थापनका बारे आज हामीले कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले भारतबाट फर्किने नेपालीको चाप अनि उनीहरूको परीक्षण बारे जिज्ञासा राखेका थियौं। हामी चैतवन्त यतातिरको मात्रै कुरा गर्ने हो भने आजका मितिसम्म 2-3 गतेदेखि चाहिँ रेकर्ड राख्न थालिएको हो। अहिले सेकेन्ड वेभ आइसकेपछि 31,257 चाहिँ नि एन्ट्री भएको। यसमा 16,658 को चाहिँ नि हामीले एन्टिजेन टेस्ट गर्दाखेरि 1,557 जना पोजिटिभ भएको चाहिँ अवस्था छ। हिजो आज अलिक घटे जस्तो छ। भनेको आउने क्रम चाहिँ अझै पनि जारी छ र मलाई लाग्छ यो अब एक त इन्डियामा त्यस्तो महामारी फैलिएको छ, अर्को कुरा चाहिँ अब यहाँ सुदूरपश्चिम, मध्यपश्चिम, कर्णाली प्रदेशका चाहिँ धेरै जसो मान्छेहरू मजदुरी गर्न इन्डिया जाने र ठ्याक्कै यो अब खेतीपातीको मौसम सुरु भएपछि आउने क्रम बढ्ने चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। नाकाबाट आउने क्रम जारी रहँदै गर्दाखेरि उनीहरूलाई जिल्लासम्म पुर्याउने कुरा अथवा त्यही चाहिँ क्वारेन्टिन गरेर राख्ने कुरा चाहिँ प्रबन्ध के गरिएको छ? अब हामी एन्टिजेन टेस्ट गर्छौँ। एन्टिजेन किट सकियो भने हामीले PCR गर्नुपर्ने हुन्छ। PCR गरेपछि त्यसको रिपोर्ट आउन 4 देखि 6 घण्टा लाग्छ। त्यस हिसाबले चाहिँ होल्डिङ सेन्टर बनाउनु पर्ने छ। त्यही भएर त्यो गेटा मेडिकल कलेजमा चाहिँ हामी होल्डिङ सेन्टर पनि त्यहाँ बनाउने र त्यहाँ पोजिटिभ भएकालाई त्यहाँ राख्ने, नेगेटिभ भएकालाई चाहिँ सम्बन्धित नगरपालिका, गाउँपालिका, स्थानीय तहसँग चाहिँ समन्वय गरेर सम्बन्धित जिल्लामा पठाउने निषेधाज्ञाको अवस्था सुरु भइसकेपछि र पछि पनि त्यसरी नै गर्नेमा हामी लागेका छौँ। सबै स्थानीय तहहरूलाई पनि अब आफ्नो स्थानीय तहमा आएका आगन्तुकहरूको रेकर्ड राख्ने, हामी रेकर्ड यहाँबाट पठाउँछौँ। रेकर्ड राख्ने, मोनिटरिङ गर्ने काममा चाहिँ उहाँहरूलाई पनि जिम्मेवारी दिएको हो। भनेको जिल्लामा अहिलेसम्म क्वारेन्टिन चाहिँ बनाइएको छैन, इन्डियाबाट आएकाहरू सिधै आफ्नो गाउँमै पुगेका छन्। इन्डियाबाट आएकाहरू जो नेगेटिभ देखिएको छ तिनीहरू आफ्नो गाउँमै पुगेका छन्। यहाँबाट हामीले नाकामै सम्झाइ बुझाइ गरेर कम्तीमा 10 दिन चाहिँ घरको परिवारसँग पनि टच गर्नुहोस् र अरू समाजमा पनि टच गर्नुहोस् र उहाँलाई सम्झाइ बुझाइ गरेर मास्क दिएर पठाएको अवस्था छ। अब यो कुरा गर्दै गर्दा क्वारेन्टिन रुट चाहिँ स्थानीय तहले बनाउन नसकेका हुन् कि व्यवस्थापन गर्न सक्दैनौ भने कि किन चाहिँ त्यो नगरिएको हो? स्थानीय तहहरूले क्वारेन्टिन चाहिँ मलाई लाग्छ गत वर्ष सबै स्थानीय तहहरूले बनाएर उहाँहरूलाई खर्चको भार पनि बढी भयो र व्यवस्थापन पनि गाह्रो भयो हुनाले अहिले चाहिँ त्यस्तो गर्नुभएको होला। तर एन्टिजेनको किट सकियो भने हामीले सबैको PCR गर्न सम्भव छैन। त्यस अवस्थामा चाहिँ हामीले यहाँको होल्डिङ सेन्टरले धान्ने बेलासम्म लान्छौँ। नजानेपछि सबैलाई चाहिँ गाडीमा राखेर सम्बन्धित स्थानीय तहमा पठाउने र त्यहाँ क्वारेन्टाइन नबनाइ छुट्टै छ। अहिले नाकाहरूको व्यवस्थापन गर्दै गर्दा यहाँले मुख्य भोग्नु परेको समस्या चाहिँ के हो नि? सशस्त्र प्रहरी हामीले राखेका छौँ, तर राति कति बेला चाहिँ लिपि चाहिँ त्यो तोकिएको नाकाभन्दा अन्य नाकाबाट पनि आउने कुरा चाहिँ बारम्बार सुनिन्छ र हामीले चाहिँ फर्काएको अवस्था पनि भेटाएसम्म यो चाहिँ समस्या राति दिउँसो नबनिकन इन्डियाबाट चाहिँ मान्छे आइरहेको छ। यो चाहिँ हामीलाई मुख्य समस्या चाहिँ त्यो छ। र अर्को समस्या भने चाहिँ सबैको एन्टिजेन गर्न सकिएको छैन। सबैको गर्न सकिएको भए राम्रो हुन्थ्यो र त्यो त्यसको लागि त एन्टिजेन किटको पनि अभाव छ, हामीसँग गर्न सकिएको पनि अभाव छ। मुख्य समस्या चाहिँ त्यही।
कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाल साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति जो बाइडेनले 70% अमेरिकी वयस्कहरूलाई जुलाई 4 भित्र खोप लगाइसक्ने र 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकालाई सम्भव भएसम्म चाँडो खोप सेवा उपलब्ध गराउने योजना सार्वजनिक गरेका छन्। अमेरिकाको इन्डिपेन्डेन्स डे अघि नै 16 करोड अमेरिकीलाई पूर्ण रूपमा खोप दिइसक्ने उनको लक्ष्य छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् फणिन्द्र दाहालबाट। अहिले अमेरिकामा 10 करोड 50 लाख मानिसले खोप लगाइसकेका छन् र दैनिक झण्डै 10 लाख मानिसलाई खोप दिने गरिएको छ। तर खोप लगाउने दर 3 हप्ता अघिको भन्दा आधाले घटेको छ। बाइडेनले आफ्नो प्रशासनले खोप लगाउने विषयलाई लिएर आशंका व्यक्त गरिरहेका व्यक्तिलाई आकर्षित गर्न प्रयास गरिरहेको जनाएका छन्। खोप प्रवाहको दरमा विश्वमै नेतृत्वदायी अवस्थामा रहेको इजरायलले लगभग पूर्ण रूपमा आफ्नो अर्थतन्त्र खुला गरेको छ। इजरायलमा 60% भन्दा केही बढी जनसङ्ख्याले कम्तीमा एउटा खोपको मात्रा लगाएका छन् र त्यहाँ नयाँ सङ्क्रमणका घटना लगभग 0 रहेको छ। सोमबार व्हाइट हाउसमा बोल्दै बाइडेनले 2 महिनापछि स्वतन्त्रता दिवस मनाउँदा अमेरिका भाइरसबाट पनि स्वतन्त्र हुने गरी अघि बढ्न सकिने धारणा राखे। यसअघि जुलाई 4 सम्ममा जनजीवन सामान्य अवस्थामा फर्काउने लक्ष्य बाइडेनको थियो। अन्तिम विषय। जुम्लाका अस्पताल अनि बजार क्षेत्रमा दिनहुँ फोहोर मैला व्यवस्थापनमा खटिने कर्मचारीहरूले कोरोना भाइरस महामारीका बीच आवश्यक सुरक्षा सामग्री बिनै काम गर्नु परेको गुनासो गरेका छन्। थप चर्चा संवाददाता कृष्णमाया उपाध्यायबाट। दैनिक जसो बजार क्षेत्रको फोहोर संकलन गर्दै आएको भए पनि फोहोर मैला संकलन गर्ने क्रममा आवश्यक पर्ने सामग्री नहुँदा जोखिम मोलेर भए पनि काम गर्दै आएको फोहोर मैला व्यवस्थापनमा खटिँदै आएका कर्मचारीहरूले बताएका छन्। जुम्लाको चन्दनाथ नगरपालिकाको वडा नम्बर 4 की रमिला सार्की। ड्रेस बुटहरू पन्जा डस्टबिनहरू नग्रे हुन्छ, त्यो खेल्ने भए सजिलो हुन्थ्यो। नालीको उहरू बिल्छाले उठाउँछु, पोलिथिनहरू अनि हातले उठाएर काम चलाइरहेको छु। बिमा छैन, तलब अलिअलि हुन्छ, खाना खर्च गर्दै ठिकै हुन्छ। कोरोना भाइरसको संक्रमण बढिरहेको समयमा झन बढी जोखिम मोलेर अस्पतालको सरसफाइमा खटिँदै आएको भए पनि तोके अनुसारको सेवा सुविधा नपाएको कर्मचारीहरूले गुनासो गर्दै आएका छन्। विगत लामो समयदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको फोहोर मैला व्यवस्थापनको कार्यमा खटिँदै आएकी सम्झना नेपाली। ओटीमा राइसीमा अलिक गाह्रै हुन्छ, बिरामी त्यसै आउँछन्, अब कति रोगी आउँछन्, यस्तो सरसफाइ थाहा हुँदैन। फोहोर मैला व्यवस्थापनमा खटिने कर्मचारीहरूको लागि आवश्यक पर्ने मास्क, पन्जा, सेनिटाइजर बाहेकका अन्य सामग्रीहरू सहयोग गर्न नसकिएको चन्दननाथ नगरपालिका जुम्लाले जनाएको छ। उनीहरूलाई आवश्यक पर्ने सामग्री सहितका सेवा सुविधा उपलब्ध गराउनको लागि सम्बन्धित निकायमा पहल भइरहेको बताउँछन् चन्दननाथ नगरपालिकाको फोहोर मैला व्यवस्थापन शाखाका प्रमुख लक्ष्मीचन्द्र नेउपाने। सर्जिकल मास्क प्रयोग गर्ने र पन्जाहरू पनि त्यति बेला मात्रै प्रयोग गर्ने त्यस्तो खालको व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई अझै त्यो पनि पर्याप्ततै छैन। तर पनि स्वास्थ्य बिमा गर्नुपर्ने हो, हामीले त्यो पनि एक खालको पहल गरिरहेछौँ नगरपालिकामा। फोहोर सङ्कलनको लागि आवश्यक पर्ने मेसिन, त्यो समयमा लगाउने छुट्टै लुगा, मास्क, पन्जा, सेनिटाइजर तथा जुत्ता समेत आवश्यक पर्ने भए पनि त्यो सुविधा बिना नै आफूहरूले काम गर्दै आएको उनीहरूको भनाइ छ। अन्य व्यक्तिहरूको तुलनामा फोहोर मैला व्यवस्थापन कार्यमा खटिने मानिसहरूले जोखिम मोलेर काम गर्नुपर्ने बाध्यता रहेकाले यस्तो माग गर्दै आएको उनीहरूले बताएका हुन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। राष्ट्रपति जो बाइडेनले जुलाई 4 को स्वतन्त्रता दिवस अघि कम्तीमा 70% वयस्क अमेरिकीहरूले कोभिड-19 विरुद्धको पहिलो खोप लिइसकेको आफूले हेर्न चाहेको बताएका छन्। एकजना अश्वेत पुरुष जोर्ज फ्लोइडको हत्या गरेको भन्दै दोषी ठहर गरिएका अमेरिकाको मिनियापोलिसका एकजना श्वेत पूर्व प्रहरी अधिकारीले नयाँ अभियोजनको माग गरेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा रहेका पर्वतारोही र अधिकारीहरूले त्यहाँ कोभिड-19 सङ्क्रमणका लक्षण र घटना बढिरहेको बताएका छन्। र इङ्ग्लिस फुटबल क्लब म्यान्चेस्टर सिटी इतिहासमै पहिलोपटक युरोपियन च्याम्पियन्स लिगको फाइनलमा पुगेको छ। उनीहरूले सेमी फाइनलको आफ्नो दोस्रो लेगमा पेरिस सा जर्मालाई 2-0 पराजित गर्दै औसतमा 4-1 गोल अन्तरले जित हात पारे। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजी साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।